काकातिरा खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। आज हामी भाद्र 22 गतेबाट निरन्तर पार्टी भित्रको आन्तरिक न्यायका लागि नेपाली काङ्ग्रेसको चौथो महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेस डडेन्द्राको सातौँ जिल्ला अधिवेशन, नेपाली काङ्ग्रेसको विधान नियमावली र निर्वाचन निर्देशिका बमोजिम जसरी 76 जिल्लामा भइराखेको छ त्यसरी नै डडेन्द्रामा अधिवेशन होस् भनेर माग राख्दै निरन्तर सङ्घर्षका कार्यक्रमहरूमा भूमिएका यहाँ उपस्थित सम्पूर्ण नेता साथीहरू र यो फेसबुक लाइभ सुनिराख्नुभएका सम्पूर्ण न्यायप्रेमी काङ्ग्रेसजनका दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा जहाँ अनसनमा छु न्यायका लागि, हामी जहाँ पिताले पुत्रको वध गरिराखेको छ न्यायका पक्षमा सबैले आवाज उठाइदिनु भयो भनेर अनुनय विनय गरिराखेका छौँ। जहाँ जसलाई हामीले विचार मान्यौँ, जसलाई नेता मान्यौँ, उसले आज आफ्नो विचार तिलाञ्जली दिइराखेको छ, आफ्ना कार्यकर्ताहरूलाई राजनीतिक रूपमा वध गरिराखेको छ भनेर निरन्तर आफ्ना आवाजहरू, पीडाका आवाजहरू र डडेन्द्राका सच्चा रूपका मतदाताहरूका पीडा र सच्चा आधाभन्दा बढ्ता क्रियाशील सदस्यहरूका पीडा र सच्चा डडेन्द्राको हरेक तहलाई असल नेतृत्व दिन सक्ने, जिल्लालाई असल नेतृत्व दिन सक्ने, समाजलाई असल अभिभावक दिन सक्ने दर्जनौँ साथीहरू डडेन्द्राबाट सङ्घर्ष भएर पार्टीको केन्द्रीय कार्यालय सानेमा पुगेका छौँ। यहाँ पुगेर अनसनमा बसेको पनि आज 6 दिन हो र नेपाली काङ्ग्रेस डडेन्द्रामा जसरी क्रियाशील सदस्यतामा विदण्डता मचाइयो र जसरी निरन्तर केन्द्रीय सभापतिज्यू र केन्द्रीय निर्वाचन समितिलाई लिखित रूपमा पटक पटक आग्रह गर्दा गर्दै तथाकथित एकतर्फी ढङ्गले प्रहरी प्रशासनको बलमा राज्य सत्ता र पार्टी सत्ताको दुरुपयोग गरिकन वडा तहदेखि अधिवेशनका प्रक्रियाहरू अगाडि बढाइराख्नु भएको छ, यसको जति निन्दा गरे पनि कम नै हुन्छ र यसमा जानेर नजानेर केही आशमा, केही त्रासमा, केही आफ्ना समस्याका कारण, केही व्यवस्थाका कारण, केही नबुझेका कारण यो एकतर्फी अधिवेशनमा भाग लिएका इमान्दार काङ्ग्रेसजनहरूप्रति हामी कसै पनि साथीहरूको कुनै पनि गुनासो छैन। तर आज डडेन्द्राको काङ्ग्रेसको इतिहासलाई कालो रेखाबाट विभाजन गराउन प्रयत्न भएका खलनायकहरू, नायकहरू र यो अपराधका महानायकहरूलाई त्यो डडेन्द्राको त्यो देवभूमि, त्यहाँका सच्चा लोकतन्त्रवादीहरूले कसैले पनि यो नसकिन्जेलसम्मका लागि क्षमा गर्ने छैनन्। जो मुलुकको आज सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ उहाँका लागि 50 वर्ष, 40 वर्ष, 45 वर्ष, 30 वर्ष, 20 वर्ष र 10 वर्ष निरन्तर उहाँलाई त्यो ठाउँमा स्थापित गर्नको लागि आफ्ना जीवनका सम्पूर्ण समयहरू नखर्चेको कुनै पनि कार्यकर्ता यो अभियानमा छैन र हामीले उहाँले जसरी आज देशको प्रमुख भएको बेला, पार्टीको प्रमुख भएको बेला पार्टीका अरू देशभरिका कार्यकर्ताहरूलाई जसरी अभिभावकत्व दिने प्रयास गरिराख्नु भएको छ, त्यो प्रयासबाट पनि आज जसरी हामीलाई वञ्चित गराइराख्नु भएको छ, यसको हामी घोर भर्त्सना गर्दछौँ र निरन्तर उहाँलाई हामीले लिखित रूपमा, मौखिक रूपमा हामीलाई अभिभावकत्व दिनुहोस्, निरन्तर तपाईँलाई हामीले अभिभावक मान्यौँ, हाम्रो नेतृत्व लिनुहोस्, हामीले निरन्तर तपाईँलाई नेता मान्यौँ, हाम्रो आदर्श बनिदिनुहोस्,
निरन्तर तपाईको तपाईलाई नै हामीले आदर्श मानेर राजनीतिमा घुमिएका हामी कार्यकर्ताहरू हुँ भनेर भन्दै गर्दाखेरि पनि जो सुनवाई आज उहाँले गरिराख्नु भएको छैन यसको मूल्य निसन्देह उहाँले चुकाउनु हुनेछ। यो सामाजिक सञ्जालबाट जसरी आज चाहिँ बियोस भएर अनसनमा छौँ हामी यसै गरी नै हामीले न्याय पाएन भने डडेलधुराका आम लोकतन्त्रवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका घर घरमा गएर हामी आज कङ्ग्रेसमा 50 वर्ष लाग्दै गर्दाखेरि शेरबहादुर देउवा स्वयं सभापति भएको बेला कङ्ग्रेसका अधिवेशनबाट कसरी बन्दिस गर्यो भनेर हामी हरेक दाजुभाइ तथा दिदीबहिनीहरूका घर घरमा आइकन यी पीडाहरू निवेदन पक्कै गर्नेछौँ र त्यहाँका जनताले हामीलाई आफ्ना छोरा आफ्ना भाइ र आफूले जन्माएका काङ्ग्रेसका कार्यकर्ताको रूपमा पुनः जसरी एकपटक हाम्रा पीडामा एकबद्धता दिनुहुनेछ भन्ने विश्वास दिएका छौँ। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। केन्द्रको बजेट अधिवेशन खारेज गर खारेज गर खारेज गर। केन्द्रको बजेट अधिवेशन खारेज गर खारेज गर।